चाहिँ बाइकको पाल लगाइकन अफरोड थ्याङ्क सो मच 90,000 धेरै इन्जिन कतिको पानी छ भन्नै नसाउने रहेछ नमस्ते गाइज वेलकम ब्याक टु माई न्यू भ्लग अनि आज सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु अनि आज चाहिँ हामी गर्न जाँदैछौँ के अरे भाइ टेस्ट राइड आज चाहिँ हामी उज्जवल दाइको नयाँ बाइक निक्लेको छ Aroma-z200 सो बवाल छ बाइक पनि होइन सो आज चाहिँ हामी त्यसको टेस्ट राइड हान्न जाँदैछौँ सो अब टेस्ट राइड हानेर अनि टक्क टिक्क कस्तो रहेछ बाइक पनि होइन यसो कम्फर्ट टाइपको हुन्छ नि त अब के कस्तो रहेछ होइन सो त्यही सेयर गर्नेछौँ राम्रोसँग हेर्नु होला होइन कस्तो पनि कमेन्ट गर्नु होला बाइक हजुरहरूले इफ यु गाइज आर इन्ट्रेस्टेड होइन तपाईँहरूले चाहिँ यो बाइक चाहिँ मैले चाहिँ सबैहरूलाई बेस्ट देखेको भने त्यसले धोका चाहिँ मरिन दिँदैन होइन एकदम बवाल छ त्यति बिग्रेला भन्ने त चान्सेस छैन लगभग होइन त्यसको अनि अर्को कुरो चाहिँ सबभन्दा बेस्ट चाहिँ हाम्रो बाबा मम्मीहरूको लागि चाहिँ एकदम बेस्ट होइन टक्क बसेर क्रस फायर जस्तै बाइकमा ट्याक्क हिँड्न मिल्छ होइन त्यही गाइज पिकअप कस्तो भन्दै बवाल छ होइन सबै राम्रो हो क्या मैले चलाएको हिजो एकचोटि चलाएको अब लिन जान्छौँ अब लिन जाने हो अब फुल टेस्ट ड्राइभ हुन्छ आज जानु लाग्यो अनि दाइको ग्यारेजमा गएर चाहिँ त्यो बाइक लिएर आउँछ मैले चाहिँ हामी ट्याक्क कता छौँ भन्दाखेरि हामी चाहिँ ट्याक्कै अहिले यो स्कुलतिर छौँ है लाइक अब हो हाम्रो चाहिँ आयो भाइ बाबालाई हानिदियो यार गाई जाँदा त्यस्तो गर्नु हुँदैन बुढो मान्छेहरू हिँडिरहेको छ बाटोमा होइन गाई जान्छ तिरो आइसक्यो केटा हो हामी चाहिँ आइसक्यो यहाँ के अरे सोरुम आइसक्यौँ गाई छैन बट सोरुममा कोही हुनुहुन्न यार यत्रो बेर झन् टाइम लगाएर आएको सोरुममा होइन लिएर जानुपर्ने हुन्छ होइन अनि अरूमा लिएर जाने हो उज्जवल दाइलाई फोन हानेर आउनु पर्ने रहेछ आज पनि त्यस्तै भयो यार जहिले उज्जवल दाइलाई फोन हानेर के अरे फोन नहानिकन आएको आज पनि सुतो कारणले गर्दा आइएन सोरुम चाहिँ बन्द छ होइन बट मलाई थाहा छैन किन हो बन्द भएको यार त्यही केटा वेटिङ गरेको लगभग आधी घन्टा हुन लागिसक्यो दाइले अझैसम्म रेस्पोन्स दिनु भएको छैन होइन सो आज चाहिँ हामी चाहिँ Aroma-z200 रिभ्यू गर्न आएको खास होइन हो कि नै भाइ भन्दा सो आएको हो तर खोइ बट के हुन्छ हुँदैन थाहा नै भएन होइन किन भन्दा फेरि दाइले रेस्पोन्सै गर्नु भएको छैन अनि आज बन्द रहेछ दाइले फेरि मलाई हिजो बोलाउनु भएको थियो सो त्यो कारणले गर्दा आज आएको तर बट दाइ नै हुनुहुन्न रहेछ है निकाल भाइ झ्याउला होला है सो गाइज स्टिल वेटिङमा बस्नु चाहिँ अलिकति झ्याउने हुन्छ होइन अनि लाइक अब दाइलाई पुरा लाग्यो आधी घन्टा हुन लागिसक्यो आधी घन्टासम्म नै रेस्पोन्स केही पनि आएको छैन होइन अब के गर्ने जाने बस्ने के गर्ने थाहा नै छैन अनि सो आज सोरुम बन्द रहेछ आज के छ हो त्यस्तो है हिजोबाट हिजो पनि बन्द थियो आज पनि बन्द थियो लगभग तिहार त भ्याइयो त यार दसैँ पनि भ्याइयो त हो अझै पनि सोरुम बनै छ हो के गर्ने हो केटा हो गाह्रो छ सो हामी चाहिँ भ्युवर चाहिँ बसिरहेको छौँ यताको कति राम्रो देखिरहेको भ्यू देख्न सक्नुहुन्छ त्यही हो अब दाइले अब भयो भने दाइको यताउति गरेर आज चाहिँ रिभ्यू गर्ने भन्ने हाम्रो प्लानिङ थियो घुम्न जाने धेरै राम्रो प्लानिङहरू थियो बट आज सबै प्लानिङ जति झर्ला जस्तो छ होइन जानु लाग्यो यही हो लिएर जानु चाहिँ आज चाहिँ होइन सो देख्न सक्नुहुन्छ लुक पनि मिठो देखेछ होइन सो अब यही हो आज लाने चाहिँ जान्छु है अगाडि कहीँ जान्छ यहाँबाट जानु लाग्यो अब रोशन भाइ छ अगाडि देख्न सक्नुहुन्छ मसँग अनि आज चाहिँ हामीसँग छ XR Aroma-z200 ओइ माकुल भन्दै हेर्दा धनै लडेको यार दाइको सो उज्जवल दाइलाई चाहिँ थ्याङ्क यू सो मच होइन किन भन्दाखेरि म चाहिँ फर्स्ट टाइम रिभ्यू गर्दैछु यो बाइकको होइन सो जोस् बवाल लाग्छ यार गाई छैन मैले गगल नहालिकन चलाउँदा चाहिँ मलाई लास्टै गाह्रो हुन्छ क्या एज अ कम्फर्ट नै लाग्दैन होइन सक्नुहुन्छ भाइले चाहिँ मेरो डट हानिरहेको छ आज त होइन त्यसको ह्यान्डलिङ नि गाई छैन बाइक नि हेब्बी उतो हो कि बाइक हेब्बी स्मुथ टाइपको छैन ह्यान्डलिङ त हेर न ब्रेकिङ ब्रेकिङ नि बवाल रहेछ यार 3 गियर 2 गियरमा त कसम बाइकले मयुम नि भन्दैन क्या साइड सरी यार साइड लाइट चाहिँ बालिरहेको रहेछ सो के छैन गाइस सस्पेन्सन नि मा कस्तो छ सस्पेन्सन अगाडिको त लचकदार रहेछ यार त्यो भयो यार लचकदार छ यार अगाडिको कसम गाइस यार Aroma-z200 XR अनि सुतै हो
मलाई चाहिँ यसको मन परेको भनेको चाहिँ लुक पनि ड्याम सेक्सी नै छ होइन, देख्न सक्नुहुन्छ। सो अलराइट गाइस, हामीले चाहिँ खानासाना खाएर भ्याइसक्यौँ होइन। सो त्यही हो, अब हामी चाहिँ जान लाग्यो काले भाइको घर। काले भाइलाई लिएर जानुपर्ने हुन्छ, मेन क्यामेराम्यान नै उयो होइन। सो त्यही हो, अनि हामीसँग छ आज नयाँ बेबी। ओ माई गड, बेबी रे आमा। सो गाइस दामी छ आज चाहिँ होइन। सो एज अ यसको लुक त अब के भनौँ यार, मलाई त बवाल लाग्छ यार। सो होन्डा एक्सआरको जस्तै छ होइन, तर बट होन्डा एक्सआरको कुनै पनि पार्ट मिल्दैन गाइस होइन। सो हजुरहरूले यो बाइकको कम्पनी पनि भिजिट गर्न सक्नुहुन्छ। यो बाइकको सोरुमको लोकेसन चाहिँ ट्याक्कै कहाँ छ भन्दाखेरि हाम्रो ट्याक्कै अब भनौँ न एक्ज्याक्ट ठाउँ चाहिँ तपाईँको यो विन्ध्यवासिनी मन्दिरभन्दा हल्का तल उत्तम पेट्रोल पम्प निरियो होइन। सो त्यसको पारिपट्टि छ, किन भन्दाखेरि मैले चाहिँ त्यसको उत्तम पेट्रोल पम्पको पारिपट्टि हो, गएर हेर्न सक्नुहुन्छ। एक्सआरसँग केही पनि मिल्दैन। अनि लाइक अब यसको मेन्टेनेन्स कस्टहरू पनि एकदम मिलाएर छ। सो हजुरहरूले एकचोटि सोरुम चाहिँ भिजिट गर्न सक्नुहुन्छ, यसको बारेमा बुझ्न सक्नुहुन्छ होइन। इफ यु गाइज आर इन्ट्रेस्टेड बुझ्न सक्नुहुन्छ। अनि हाम्रो बुवा मम्मी आमा बाबाहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई त झन् एकदम कम्फर्ट छ गाइस। सो त्यही हो, बवाल छ बाइक पनि होइन। पछाडिबाट चाहिँ हरिद लाग्छ यार, लुक यार दामी छ गाइस होइन। सो एकचोटि चाहिँ हजुरहरूले यो सोरुम चाहिँ भिजिट गरेर यो बाइक चाहिँ हेर्नु होला है पक्कै गाइस, देख्न सक्नुहुन्छ। अनि यसको मिटर हेर्नु न, ओएमा कसम यार, मिटर चाहिँ हरिद छ गाइस यार यसको यार। मलाई चाहिँ बवाल लाग्छ होइन। अनि कम्फर्टको कुरा गरौँ भन्दा अब त्यसै बवाल छ कम्फर्टहरू पनि। अनि लाइक एज अ सस्पेन्सन पनि तपाईँको अगाडिको चाहिँ एकदमै लचकदार छ क्या, डेन्जर हरिब छ बुझ्नु भन। अनि सो त्यही हो। अनि सो यसको न्युट्रल पनि हेब्बी जाँदो रहेछ नि। ओए सुन्नु, साउन्ड पनि हेब्बी कुलेट छ, सुन्नु है एकचोटि साउन्ड है। खासै यसको साउन्ड चाहिँ छैन होइन। एज अ हाम्रो अङ्कल आन्टीहरूलाई लिएर हिँड्न त गरेर जाने त होइन होइन। सो बवाल छ। अनि त्यही हो, मलाई चाहिँ यसको चाहिँ अलिकति मन परेको के हो भन्दाखेरि चाहिँ यसको लाइक अब तपाईँको मिटरको लुकहरू। अनि यसको चाबी अब तपाईँ यो बन्द गरौँ होइन, लाइक एज अ तपाईँको त्यो डिओ स्कुटरहरूमा आउँछ नि होइन, लाइक देख्न सक्नुहुन्छ यो बन्द गर्ने होइन। यसलाई चाहिँ यसरी राख्ने, अनि सो म्याग्नेटलाई यसरी राखेर अनि यस्तरी खोल्ने, अनि यस्तरी चाबी घुसाउने गाइज। अनि मिटरको लुक त अब त्यसै बवाल आइहाल्छ होइन। एज अ तपाईँहरूले यसको त मेरो यस्तो गियरिङहरू पनि एकदम मिलेको छ होइन। लाइक कम्फर्टको कुरा गर्छु भने त गाइस यो बाइक त यति हल्लुको नि यति हल्लुको आमा। ब्रेकिङ त क्या स्मुथ छ यार, नयाँको नि ब्रेकिङ क्या स्मुथ छ यार गाइस यार कसम। सो गाइस होइन, यो बाइक अझ भनौँ न पछाडिको सक पनि लचकदार नै छ होइन। लाइक अगाडिको त झन् मक्खन छ सक नै। त्यही हो गाइस, अफरोड हल्का अफरोड छ है। सो अफरोड पनि टेस्ट हाल्नु होइन, कुदाइदिनु न के छ र। बाइक त नयाँ बाइक त कुदाउनु पऱ्यो नि त। सो आमाहरू गराउनु भइसक्यो, किन भन्दा यो सो एक्स प्लसहरूभन्दा चाहिँ हेभी कम्फर्ट छ बाइक पनि देख्न सक्नुहुन्छ होइन। लाइक तपाईँको अब यो ब्रेकिङ सक त हरिब खेल्छ अगाडिको त र गाइस। हेर कस्तो ह्यान्डलिङ कस्तो छ है गाइस है मेरो। पुम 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 ह्यान्डलिङ त माको सक्दैन नि फेरि। नर्मल घच्या घुचुङमा त बाइक चल्यो कि होइन थाहा नै नहुने यार, यस्तो मक्खन छ नि त बाइक त्यो होइन। सो मलाई चाहिँ मक्खन लाग्यो होइन। अब त्यो गाइस, सो आज चाहिँ मैले चाहिँ केटाहरू पछाडि छ दुईजना। अनि जोस् मैले यसमा चाहिँ जोस् राम्रो पर्फर्मेन्स पाएँ होइन। मैले चाहिँ एउटा कुरो खुसीको कुरो यसमा चाहिँ मैले जोस् सोचे जस्तै पाएँ। त्यही हो, अब मेरो बाइक चाहिँ बिग्रिरहन्थ्यो तर यो चाहिँ बिग्रिन्न, किन भन्दा यो एकदम हलुका र एकदम मेन्टेनेन्स कस्टवाला बाइक हो होइन। सो त्यो कारणले गर्दा खासै बिग्रिन्न यो चाहिँ। अनि तपाईँको अब धेरै भनौँ न लङ राइड जानु नि हेप्पी एफोर्ट छ यो बाइक होइन। अनि हेप्पी गुड छ। अनि तपाईँको लाइक अब सबै कुरामा बवाल नै छ यार। यो काटै तपाईँलाई यो बाइकहरू एकदम कम्फर्ट छ। कस्तो एड्रेस बस्नु होला, फर्स्ट टाइम झरेको है यो। अहिले चाहिँ केही पनि छैन। सो गाइस त्यही हो, हामी चाहिँ अब लाइक अब भाइले तेल हाल्दैछ, तेल हालेर यसको अब इन्ट्रोहरू बनाउँछु अनि सिनेमेटिक भिडियोहरू हल्का बनाउँछु। अनि सिनेमेटिक भिडियोहरू बनाइसकेपछि चाहिँ त्यही हो गाइस यार। के अरे यो के भन्छ अरे यो पहिलाको उतो बाइक कस्तो लाग्यो बाइक कस्तो लाग्यो? कस्तो लाग्यो नि बवाल छ कि यो बाइकको। तर जे भयो नि ब्रेकिङ हरिब छ है पछाडिको है। सो मलाई यसको चाहिँ मन परेको मेन चाहिँ ब्रेकिङ पनि हो अनि ह्यान्डलिङ पनि बवाल छ। दामी लाग्यो तिमीलाई? खतरा गर्नुहुन्छ कि? बवाल छ केटा हो, बवाल छ है, बवाल लुक्स हरिब छ होइन। तर बाइकको इन्जिन चाहिँ बवाल हो, टुरिङ हान्न चाहिँ बवाल मजा आउँछ केटा यो बाइकमा। सो गाइस त्यही हो, हामी चाहिँ आज यसलाई टक्क टेस्ट ड्राइभमा स्टाइलिसको भन्दा नि यसमा अब उसको धेरै छ क्या। यसमा भन्नाले यो अफरोड भन्नाले अफरोड अब कहाँ जाने हुन्छ नि त, कहाँ बस्ताहरू त्यस्तो उस हुन्छ नि होइन नि। हो त्यो त तेल पनि थोरै खान्छ यो बाइकमा। अनि इन्जिनहरू हो तेल चाहिँ धेरै खाँदैन। अनि लाइक यसको सक्सपेसन सक्सहरू नि बवाल छ यसको। दामी लाग्यो तिमीलाई? सक्सपेसनहरू दामी।
सो गाइज आज साथीसँग भेटेर केही कुरा थाहा पाइयो किन भन्दा उनी आज राइडर नै हो होइन थाहा पाउनु भयो होला किन भन्दा ऊ त आज आफ्नो राइडर नै हो होइन सो राइडर भएको कारणले गर्दाखेरि पनि उसलाई चाहिँ कस्तो लाग्यो होइन सो यो चाहिँ मेरो बहिनीले काम गर्ने ठाउँ मेरी बहिनी यहाँ छिन् अलरेडी गाइज हामी चाहिँ यहाँबाट जान्छौँ अब होइन लाइक मसँग पनि छैन 1 रुपियाँ भएको भए दिन्थेँ सो गाइज छैन मैले भर्खर नयाँ बाइक किनेको होइन अब नयाँ बाइक किनेको तर अब पार्टी दिन्छ है एकचोटि ल यसले चाहिँ मलाई एलएस2को गाइज यसले चाहिँ मलाई एलएस2को हेलमेट गिफ्ट दिने मेरो बर्थडेमा सो गाइज मेरो बर्थडेमा चाहिँ लक्ष्मीले मलाई दरो गिफ्ट दिन्छ भने चाहिँ होइन सो त्यही हो अब हामी चाहिँ जानुपर्ने हुन्छ अनि यार आज त झन् अब राइडर साथी नै भेट्यो होइन ऱ्याङ्की भनेर त अब कसले चिन्दैन यार उसलाई सबैले चिन्दा हुन्छ होइन त्यस्तो टाइपले गर्दा अनि फर्काउन नि यस्तो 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 ए सो ह्यान्डलिङ कति राम्रो छ भने चाहिँ तपाईँहरू आफै सोच्नु सक्नुहुन्छ कि मैले यत्तिकै घुमाइदिन्छु कि यत्तिको सो बवाल घुमिरहेको बाइक नि राइट गाइज म चाहिँ अब सिधै अफरोड जानु लाग्यो एकैछिन होइन अनि अहिले मम्मीहरूलाई लिएर नि अफरोड चाहिँ जानु छ हल्का टाइम चाहिँ लाग्छ होइन अब भ्लगिङहरू गर्न छ धेरै कुराहरू बाँकी छ कि अब भर्खर इन्ट्रो मात्र बनाएर भ्याइयो होइन इन्ट्रो चाहिँ भ्याएर आयौँ हामीले तल सो त्यहाँ चाहिँ अलिकति लाइटिङहरूको लागि एकदम बेस्ट थियो सो त्यो कारणले गर्दा चाहिँ हामी त्यहाँ गराएको सो अब यसलाई 2 गियरमा हालौँ 2 गियरमा कतिको दाम छ हेरौँ है यस्तोमा है देख्नु सक्नुहुन्छ गाइस यत्तिकै गइदिन्छ ऊ 3 गियरमा नि अफरोड कस्तो पुग्छ हेर्नु है ब्रेकिङ चाहिँ बब्बाल छ गाइस होइन अफरोडिङ पनि दिनभर मिठो हान्ने यार बाइक ल्याएर साला डट भन्दा त यही मजा आउँदो रहेछ बरु चलाउन यार कसम यार गाइस यार यति कम्फर्टवाला बाइक छ है कसम सो गाइस होइन म चाहिँ यो बाटो अब धेरै कुदो बस्दै आएको त्यसको मलाई ब्रेकिङहरूमा विश्वास छ सो त्यो कारणले गर्दा चाहिँ के अरे पावर हेर्नु पावर गाइजमा कसम ए बुढाहरूलाई सो गाइज होइन ब्रेकिङ चाहिँ बब्बाल छ यो बाइकको हजुरहरू ढुक्क अनि ढक्क ब्रेकिङमा त होइन त्यो भएर चाहिँ लिँदा हुन्छ मैले चाहिँ अलिकति कन्ट्रोलिङ धेरै जानेको छैन सो त्यो कारणले गर्दा ल हेर्न सक्नुहुन्छ होइन त्यही हो अब एकचोटि कुदाएर हेर्नुपर्ने हुन्छ सो ब्रेकिङ आमामा यसको ब्रेकमा त म फिदा भयो क्या गाइज होइन लाइक अब तपाईँको ए ब्रेकिङ त डेन्जरै हो गाइज यार कस्तो यार सो गाइज होइन अब यदि इफ यु गाइज आर इन्ट्रेस्टेड तर मलाई चाहिँ ब्रेकिङ चाहिँ यो बाइकको मन चाहिँ मन त पऱ्यो होइन ब्रेकिङ चाहिँ हरेक मन पऱ्यो अब यहाँ कुकुरले मलाई भुक्छ थाहा होइन सो गाइज त्यही हो थाहा थियो डनहरू उता गएर भुक्छन् होइन सो त्यही हो सो गाइज त्यही हो अब कुकुरहरूसँग डराउनु थाल्यो भने त होइन बाइकको ब्रेकिङ यस्तो डेन्जर छ गाइज होइन यताबाट नि भुक्यो एउटाले बाइकको ब्रेकिङ यस्तो बवाल छ गाइज होइन ए हाम्रो कसम क्या गाइज ल है ब्रेकिङ हेर्दैन सक्नुहुन्छ होइन क्या छ क्या ब्रेकिङ कसम गाइज यार ट्राई गरेको कुदाको कारण चाहिँ त्यसले गर्दा बाइक कतिको हिट हान्छ भन्ने कुरो होइन सो मलाई चाहिँ त्यस्तो साह्रो हिट छ जस्तो चाहिँ मैले मान्दिनँ तर बट इलेक्ट्रिक स्टार्ट हो कि के भन्छ यसलाई सो त्यति साह्रो हिट चाहिँ छैन बाइक पनि होइन अनि तपाईँको अर्को कुरो यसको चाहिँ लुक पनि हेर्न सक्नुहुन्छ होइन एक्सआरको भन्दा अलिकति हेभी पनि छ यसको लुक होइन सो त्यो कारणले गर्दा अलवेज गुड छ लुकहरू पनि अनि Aroma-z200 हो होइन 200को यो चाहिँ हाम्रो होइन यस्तो गाइज होइन तर यसको मलाई चाहिँ एउटा मन परेको के भन्दाखेरि चाहिँ होइन लाइक तपाईँको पिकअप चाहिँ बवाल छ होइन 2-3 गियरमा नि इनफ बवाल तरिकाले तानिदिन्छ अनि अर्को मेन यसको चाहिँ अर्को राम्रो मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो बाइकको चाहिँ अब तपाईँको एक्सआरको चाहिँ यति साह्रो यसको यो इनहरू पनि त्यति हेभी छैन ग्राउन्ड फ्लोर चाहिँ तपाईँको 300 mm छ भने सिट हाइट चाहिँ 800 रहेको छ होइन सो त्यो कारणले गर्दा पनि एकदम राम्रो लाग्छ अनि त्यही हो र हेर्नुहुन्छ हजुरको नाम हामी टिकटकमा देखेको हजुरलाई सन्तोष मेरो थ्याङ्क यू ब्रदर हेर्छु हजुर फेसबुकमा आइहाल्छ मेरो पोस्टहरू हस् थ्याङ्क यू कुरो तपाईँको यसको चाहिँ ब्रेकिङहरू पनि एकदम सफ्ट छ पछाडिको ब्रेक चाहिँ मान्नै पर्छ यार बहुत हेभी छ गाइस यसको यार अनि पछाडिको ब्रेक दामी छ अनि यसको हजुर हजुरको म फोटो खिच्ने ओके ल यसरी मै खिचिदिन्छु नत्र यसको चाहिँ अब त्यो सिट हाइट चाहिँ 800 mm हो सिट हाइट अनि यसको चाहिँ के अरे तलको ग्राउन्ड फ्लोर चाहिँ 300 mm हो सो बवाल छ अनि इन्जिन पनि खास चाहिँ मलाई चाहिँ ताते जस्तो चाहिँ मैले मानिनँ होइन उता आएकै छैन होइन त्यस्तो कारणले गर्दा अब यहाँ चाहिँ अफरोड टेस्ट भनेको यो हो क्या गाइज ल हेर्नु सक्नुहुन्छ होइन सो गाइज यार ब्रेकिङ त कसम यो बाइकको होइन लाइक तपाईँ अफरोडमा पनि अघि हाम्रो ऱ्याङ्की साथीले पनि भन्थ्यो नि त साथी तिमी अफरोडमा जाऊ होइन यो बाइक हरि छ क्या तिम्रो लागि भन्थ्यो नि त सो हलुका पनि त्यस्तै होइन अफरोड त त्यस्तै तान लास्ट क्या गाइज होइन यो हेर्नु सक्नुहुन्छ होइन सो गाइज होइन मलाई चाहिँ यस्तो कन्ट्रोलिङ हरि लाग्यो बाइकको यस्तो हलुका बाइक यार आएको छ मैले डट भएको यहाँ 50 चोटि मलाई सोच्नु पर्थ्यो क्या मैले एकचोटि खुट्टा टेकेको छैन क्या यो बाइकमा क्या
कस्तो हल्लुकोलाई सोध्नु त गाइस ए ह्यान्ड टेक्दिनँ होला कस्टम टेक्दिनँ मैले सो गाइस यहाँ चाहिँ अलिक चिप्लो चिप्लिहालेँ पछाडि चाहिँ होइन मैले डटको अब त गियर चलाइरहेको बानी सो त्यो कारणले गर्दाखेरि चाहिँ खासै मलाई चाहिँ उता नभएर सो गाइस तर यी यो गियरमा पिकअप हेर्न सक्नुहुन्छ क्या ब्रेकिङ त फेरि सक्दैन नि कसैले पनि ल हेर्नु ब्रेकिङ आम्मामा ह्यान्डलिङ हेर न ह्यान्डलिङ हो यहाँ चाहिँ पानी गएछ होइन सुकै छैन हामी नआउने झर्ना अनि चाहिँ त्यही हो अब पानी चाहिँ अलिक भइसक्यो क्या म जुत्ता लगाएको छु नि त सो त्यो कारणले गर्दाखेरि अलिकति डर त लाग्छ डटहरू पनि आउँदैछन् केटाहरू होइन अब यो बाटो कस्तो छ हेर्नु होइन ढुङ्गा छ हाम्रो डटै कति गाह्रो मान्छ डेन्जर चिप्लिन्छ अब यो त के गर्छ थाहा छैन होइन सो अब यो बाटो पनि टेस्ट ड्राइभ हान्यो हामी चाहिँ जङ्गलनिर आइसकेको छ मुखेटाहरू पनि आइसकेको छ देख्न सक्नुहुन्छ होइन सो गाइस होइन अनि यसको चाहिँ एउटा मलाई के मन पऱ्यो भन्दा हलुको पनि बाइक होइन अनि तपाईँको यसको चाहिँ तपाईँलाई कम्फर्ट भनौँ भने सिट चाहिँ बबाल कम्फर्ट छ ठुलो छ नि त सो त्यो कारणले गर्दा एकदम कम्फर्ट छ अनि तपाईँको अर्को यसको मिटर चाहिँ डिजिटल टाइपको हरिफ छ डिजिटलै हो किन टाइप भन्नु पऱ्यो होइन सो त्यो पनि हरिफ छ अनि क्लच देख्न सक्नुहुन्छ क्या स्मुथ छैन अनि गियरको लिभरहरू पनि एकदम स्मुथ छ तपाईँको यहाँको अनि सो चाहिँ यो चाहिँ मलाई एकदम मन पऱ्यो अनि यसको अगाडिको यो पार्ट पनि दामी लाग्यो मोटो छ क्या अर्को त्यो एक्सआर अर्को हन्डाको एक्सआर भन्दा एकदम मोटो छ अनि तपाईँको यसको तपाईँलाई मैले देखाउनु पर्ने भनेको इन्जिन तातिन्छ कतिको भन्ने हो इन्जिन पनि त्यति तातिन्न अनि ग्राउन्ड हाइट पनि ठिकै छ यसको किन भन्दाखेरि एकदमै राम्रो छ डटहरूको टाइपकै छ लगभग होइन 300 भनेको धेरै राम्रो हो यार सो गाइस मैले बाइक कुदाउने कारण चाहिँ के भन्दा तपाईँको होइन अब तपाईँहरूलाई त्यो कुदाएर लाइक अब भोलिको टाइममा त अब केटाहरूको हातमा पऱ्यो भने त यो बाइक त डेन्जर कुदाउँछ नि त सो त्यो कारणले गर्दाखेरि अनि मैले चाहिँ इन्जिन कतिको तात्छ इन्जिन कतिको उयो छ भनेर मलाई देखाउनु खोजेँ होइन सो तपाईँको 2 गियरमा त के आम्मामा कसम यार 2 गियरमा यस्तो बाटो त्यसै तान्दै हो लाइक अब मलाई चाहिँ मन पऱ्यो होइन यो बाइक होइन सो अझै म चाहिँ 1 गियरमा हाल्छु पहिला ए मा कसम यस्तो मजा आउने यार अफ रोड यार कसम यार यस्तो मिठो गछ यार अफ रोड यार कसम गाइस यार 3 गियर हो ल यार 3 गियरमा कतिको तान्दो रहेछ हजुर आफै हेर्नु ल 3 गियरमा केही उतो छैन क्या गाइस यार यस्तो उकालो हो होइन लाइक 3 गियर ल यहाँ म देखाएको छु मिटरमा पनि 3 गियर छ सो 1 गियरमा हालेँ मैले किन भन्दाखेरि यहाँ खाल्टो रहेछ अनि भाइहरू पनि आउँदैछ पछाडि ए ह्यान्डलिङ त मा कसम यो बाइकको ह्यान्डलिङ त सस्पेन्सन र ह्यान्डलिङ अनि यसको सिट अनि हाइट पनि दामी छ राम्रो केटी आइन अगाडि सो गाइस केही छैन होइन राम्रै छ राम्रो हुँदैन राम्रो जति राम्रो हुँदैन भन्दै त्यस्तै हो गाइस होइन त्यही हो अनि मलाई यसको चाहिँ मन परेको के भन्दा पिकअप हो माइ गड हेर 4 गियरमा चलिरहेको छु बाइक होइन यहाँ चाहिँ समय छ त्यस्तो साह्रो नभनौँ होइन यहाँ त अब केही राम्रो होला केही खराबी होला त्यो त मलाई के थाहा भयो जानु होइन तर मैले नै आजै चलाएको यो बाइक अब त्यो त धेरै वर्ष जसले लिन्छ त्यहीपट्टि डिपेन्ड हुन्छ कसरी चलाउँछ भन्ने होइन गाइस म चाहिँ फुल आरपिएम दिएर बढाउँछु होइन हुन त अब कहाँ अब डट भनेको त धेरै पावरफुल बाइक हो होइन त्यसै जित्दैन हुन त यसको नि इन्जिन पावरहरू त बाल छ यार गाइस यार गाइस देख्न सक्नुहुन्छ होइन अनि आरोमा 200 को चाहिँ मलाई पिकअपहरू पनि एकदम इनिसल्ट लाग्यो यो बाइकको होइन अनि एकदम कम्फोर्टेबल छ यो बाइक अनि यसको सस्पेन्सन पनि बबाल छ गाइस होइन सबै कुराहरू दामी छ मलाई यसको अब तपाईँहरूलाई सबैभन्दा कम्फोर्ट चाहिने भनेको हाम्रो जस्तै अब के अरे अलिकति एजेड अङ्कलहरू नि हुनुहुन्छ होइन लाइक अनि उहाँ अनि जस्तै हाम्रो केटाहरूले पनि लिन छ भने चाहिँ मैले चाहिँ बेस्ट अप्सन गर्छु हजुरहरूलाई अनि यसको चाहिँ यो बाइक त्यति बिग्रेला भन्ने आश चाहिँ गर्नु पर्दैन किन भन्दा त्यति बिग्रिन्न होइन अनि त्यो तपाईँको अर्को कुरो कस्तो भन्दाखेरि यो बाइकको मलाई चाहिँ जसले पनि चलाउँदा चाहिँ हो यार बाइक चाहिँ हो यार भन्ने टाइपको चाहिँ भयो होइन तँलाई चाहिँ कस्तो लाग्यो भाइ यो बाइक नटाडी भन्दा राम्रो छ यार यसको उसकै राम्रो छ के अरे पिकअप चाहिँ बब्बा लाग्यो पिकअप लास्टै हाइभी छ यसको है सो यस्तो यार भनौँ न लाइक तपाईँको होइन अब अफ रोडको त किङै हो क्या हो आम्मामा यारमा 250 अफ रोडको किङ हुने भयो यार कसम यार हाम्रो बाइकहरू चाहिँ अलिकति ह्याभी छ होइन सो त्यो कारणले गर्दाखेरि अलिकति उतो हुन्छ तर यो बाइक त्यस्तो ह्याभी नै छैन कि म यसको बारेमा चाहिँ 2-4वटा कुरा बताइदिन्छु होइन यसको ह्यान्डल देख्न सक्नुहुन्छ डटकै जस्तो ह्यान्डल चाहिँ होइन सो यो मात्र राखेको हल्का सो त्यो कारणले गर्दा खासै केही छैन अनि यो बाइकमा एउटा के छ भन्दा किलर स्विच छ किलर स्विच देख्न सक्नुहुन्छ अनि यो चाहिँ स्विच भयो होइन अनि तपाईँको अर्को चाहिँ यसमा त्यस्तो रफहरू इनिसियल पार्टहरू पनि छैन देख्न सक्नुहुन्छ यो भयो अनि यो चाहिँ अब लाइट पास लाइट डिम अनि साइड लाइट हरन होइन सो त्यति हो बाइक त्यति ह्याभी छैन अनि तपाईँको यिनीहरू केही पनि रफ छैन अनि मिटर चाहिँ तपाईँको एकदम डिजिटल छ मोबाइल टाइपको होइन सो त्यो कारणले गर्दा अनि तपाईँको साइड लाइट पनि देख्न सक्नुहुन्छ
साइड लाइट पनि हरिफ छ होइन। अनि अर्को यसको चाहिँ मेन मलाई मनपर्ने एकदम मनपर्ने चाहिँ हजुरको कस्तो भन्दा यस ब्याक लुक माई गड ड्याम सेक्सी देखिन्छ है ब्याक लुक चाहिँ। ब्याक लुक चाहिँ एकदम सेक्सी छ। सो त्यो कारणले गर्दा मलाई चाहिँ एकदम मन पर्यो यो बाइक। अनि पछाडिको ब्रेक चाहिँ यसको ड्रम होइन, तर ड्रम भयो नि यार हेभी बबाल यार। त्यो तात्दैन अरे ड्रम चाहिँ, मलाई त्यो थाहा छैन। डिसहरू चाहिँ तात्यो भने चाहिँ ब्रेक लाग्दैन, त्यो रियालिटी हो मलाई थाहा, किनभने मैले मेरो डटमा भोगेको कुराहरू हो होइन। अनि सो यसको चाहिँ मलाई पछाडिको ब्रेक चाहिँ एकदमै बबाल लाग्यो होइन। माइलेज रहेको छ तपाईँहरूलाई 35 to 30 दिन्छ होइन। सो 35-30 दिन्छ। सो त्यो त धेरै राम्रो, किनभने 35-30 भनेको त राम्रो नि यार होइन। पुरा यसको मलाई के दामी लाग्यो भन्दा यो अरोमाको चाहिँ के अरे पिकअप चाहिँ भत्त दिने होइन। अनि ब्रेकिङ पनि हेभी टाइममा लाग्ने। अनि तपाईँको अनि भनौँ न अफ रोडको लागि त बेस्ट अप्सन नै हो अरोमा होइन। म त सिधै भनिदिन्छु हजुरहरूलाई। हाम्रो यो डटहरू भन्दा नि क्या मिठो गइदिरहेको छ क्या। डटहरूको चाहिँ अलिक पावर हुन्छ, त्यो तान्छ आममा छ होला, तर डटहरू भन्दा नि मिठो जाँदो रहेछ क्या। मैले यार किन छिटो गर्ने हजुर बाइक डटमा पनि मैले बाइक टेस्ट नगरेको कुनै पनि छैन होला लाइक होइन। तर पनि मलाई चाहिँ यो चाहिँ अब यिनीहरू त अब नर्मल टाइपकै भइगयो होइन। तर पनि यसको हाइट, यसको ग्राउन्ड क्लियरेन्सहरू के ग्राउन्ड क्लियरेन्स भन्छ कि के भन्छ त्यसको चाहिँ 300 mm छ यसको। त्यो भनेको नि इनफ हो गाइज होइन। किन भन्दाखेरि त्यो भनेको आफूलाई धेरै पुग्ने कुराहरू हो। अनि चाहिँ तपाईँको अर्को चाहिँ यस्तोमा चढ्दाखेरि पनि लाइक मलाई चाहिँ अलिकति तपाईँको यसमा चाहिँ मलाई के बेटर लाग्यो भन्दाखेरि यसको ह्यान्डलिङ चाहिँ एकदम बेस्ट होइन, वान अफ द बेस्ट। अनि सो गाइज यार यस्तो तान्छ यार यो बाइकले, कसम यो बाइकलाई त मान्नुपर्छ। अब तल झारेर जानु लाग्छ, किन भन्दाखेरि यसो अब अहिले चाहिँ बिस्तारै हजुरसँग कुरा गर्दै जाने भएबाट। अनि यसको डिटेलहरू पनि म हजुरलाई भन्छु। एउटा चाहिँ डिओ स्कुटरको जस्तो लक सिस्टम छ, कसैले चोरोस् धुलोहरू नबसोस् भनेर राखेको होइन। अनि अर्को तपाईँको यसको चाहिँ अगाडि चाहिँ हाइड्रोलिकै हो ब्रेक होइन, पछाडिको चाहिँ ड्रम हो। सो त्यो कारणले गर्दा पछाडिको ब्रेक पनि दामी छ गाइज होइन। सो बवाल छ पछाडिको ब्रेक पनि यार। बाइक पनि त्यस्तो एज अ नन कम्फर्टेबल चाहिँ त्यो टाइपको चाहिँ मलाई लागेन होइन। तर अर्को चाहिँ यसको मलाई सक अगाडिको चाहिँ लचकदार लाग्यो। सक चाहिँ बवाल छ अगाडिको गाइज यार। यो बाइकको इन्जिन वारेन्टी रहेको छ 3 इयर्स होइन। 3 इयर्स भनेको लगभग तपाईँको होन्डाको 7 लाख रुपियाँ कति पर्दो रहेछ यो के अरे। सो तपाईँको होन्डाको 1.7 लाख कति पर्छ भन्दाखेरि 7 लाख समथिङ पर्छ। अनि यसलाई चाहिँ 4,90,000 परेको छ यो बाइकलाई चाहिँ होइन हजुरहरूको। सो गाइस होन्डाको त्यो बाइकलाई चाहिँ 7 लाख होन्डाको बाइकलाई चाहिँ तपाईँको होन्डाको 1.7 चाहिँ तपाईँको 7 लाख रुपियाँ पर्छ भने यो बाइकलाई चाहिँ 4,90,000 होइन। अनि हजुरहरूले मेरो प्रोमो कोड युज गरेर जानुभयो भने क्रेजी ब्लग मात्र त्यहाँ तपाईँले गरेर लेखिदिनु भयो भने त्यहाँबाट पनि तपाईँहरूलाई केही डिस्काउन्ट मिल्नेवाला छ होइन। रिजन चाहिँ तपाईँलाई मैले लिनु भन्नेको रिजन चाहिँ किन भन्दा बाइक त्यस्तो बिग्रेला भन्नु चाहिँ छैन, किन भन्दा त्यस्तो प्रब्लमहरू चाहिँ खासै आउला जस्तो मान्दिनँ मैले। अनि एज अ लङ टाइमको लागि अनि हाम्रो अङ्कल आन्टीहरूको लागि त एकदम बेस्ट हो यो बाइक होइन। अनि यसो अङ्कल आन्टी सर्र बसेर सर्र घुम्दा कति रमाइलो हुन्छ यो बाइकमा, त्यही हो। अनि यो बाइकको चाहिँ मैले अफ रोड टेस्ट पनि हल्का गरेँ, हल्का अफ रोड टेस्ट धेरै पनि होइन। सो आज चाहिँ मैले यो बाइकमा नयाँ बाइकमा मेरो मम्मीलाई पनि घुमाउन लानेवाला छु एक्सआरमा। सो त्यही भएर म एकदम एक्साइटेड छु होइन। मैले आज उज्जवललाईसँग फुल पर्मिसन भन्छ नि हो त्यो लिएर आएको छु होइन। सो त्यो कारणले गर्दाखेरि मलाई खासै डर छैन आज। कसम फेरि म त सक्दैन नि फेरि यो बाइकसँग त मलाई। अनि त्यही हो गाइस। अनि यसको चाहिँ अब यस्तो खाल्लो यत्तिको ग्राउन्ड फ्लोरमा अरू बाइक कति कस्तो हुन्छ तपाईँलाई थाहा होइन, तर यो बाइक त्यस्तो छैन क्या। तर फ्युल ट्याङ्क रहेछ 12 लिटर। अनि यसको ब्रेकिङ एकदम स्मुथ छ। अनि यसको हेडलाइटहरू पनि एकदम राम्रो छ होइन। लाइक तपाईँको अनि के अरे यसको साइलेन्सरहरूको त्यस्तै साह्रो रफ चाहिँ उतो छैन, के अरे साउन्ड छैन। सो त्यो चाहिँ बवाल छ होइन। अनि यसको इन्जिन पनि खासै हिट आएको जस्तो चाहिँ मैले मानिनँ होइन। अनि अर्को कुरा यसको चाहिँ तपाईँको 12 लिटरको ट्याङ्की हो। सो मैले त्यो पहिला पनि भनिसकेँ हजुरहरूलाई। अनि यसको ब्रेकिङहरू एकदम गुड छ। पछाडिको चाहिँ ड्रम ब्रेक हो होइन, एकदम बवाल छ। अगाडिको चाहिँ डिस्क नै हो होइन, देख्न सक्नुहुन्छ। अनि डिस्क पनि ठुलो छ, राम्रो छ जे होस् होइन। अनि सो ब्रेकिङहरू चाहिँ एकदम स्मुथ छ। अनि यसको सिट तपाईँहरू भन्नुहुन्छ नि यिनीहरू पनि बवाल छ क्या, लास्ट चाहिँ कम्फर्टेबल छ यसको सिट चाहिँ होइन, ठुलो छ नि त। अनि ब्याक लुक चाहिँ एकदम दामी छ यसको होइन, अगाडिको भन्दा पनि ब्याक लुक चाहिँ एकदम मनपर्छ मलाई चाहिँ यसको होइन। अनि चाहिँ घुम्न जानु लागेको देख्न सक्नुहुन्छ, नितु यहाँ छ। अनि एलेक्स पनि जानु लाग्छ। अनि हाम्रो आज मम्मी पनि जानु लानु भएको छ के खुच्चीलाई। सो गाइज हामी चाहिँ सबैजना घुम्न जानु लाग्यो, है शिरीष भाइ, मनोज, एलेक्स अनि विथ मेरो मम्मी र रोशन होइन। अनि सो त्यही हो। अब कहाँ जाने हो मम्मी घुम्न? घुम्न कहाँ जाने हो? त्यही हो गाइस। आज चाहिँ अरोमा 250 आउँदैछ हाम्रो। सो त्यही हो। यो भाइ ल ल ल भेट्छ।
सो गाइस नितुल चाहिँ बाइक चलाउनु लागेको अरे नयाँ बाइक जुन आउने बित्तिकै चलाइहाल्नु पर्छ हाइट चाहिँ पुग्ने कहिले पनि होइन सो त्यही हो र मम्मी पनि बस्नु लाउनु भएको छ देख्न सक्नुहुन्छ अनि हाम्रो मम्मी चाहिँ बुटमा बस्नै सक्दैन क्या भन्ने हो भने झ्याप्पै होइन सो हाम्रो अलि अगाडि आउने मम्मी अलि अगाडि आउनु तपाईँ मेरो मम्मीलाई त डरमा बस्नु त कस्तो राम्रै देखियो है त्यही हो यहाँ चाहिँ अलिकति भिड रहेछ यार अब यस्तो बाटोमा हेर्नु न गाडी एकजना यताबाट घुसाउँछ एकजना यताबाट घुसाउँछ अनि त्यो लास्टमा जाम हुने नै जाम हो क्या सो गाइस त्यही होइन हुने नै जाम हो अब सो अब यहीँ गाडी बिग्रिरहेको रहेछ अब के भयो त्यो त मलाई पनि थाहा छैन होइन त्यही हो अब लो यार यहाँ त एक्सिडेन्ट भयो क्या हो एक्सिडेन्ट भएछ क्या हो भएर चाहिँ एक्सिडेन्ट त भएन हो के ल्याने हाने त होइन जस्तो लाग्छ मलाई सो एक्सिडेन्ट भएको के थाहा है चाहिँ हामी माथिल्लो डाँडा आइसक्यो अनि देख्न सक्नुहुन्छ भ्यू होइन हो माइ गॉड भ्यू विथ हाम्रो प्यारो एक्सआर होइन देख्न सक्नुहुन्छ एक्सआर 200 अनि सो होइन मेरो बुढीलाई एक्सआर कति राम्रो देखियो डल्लो डल्लो होइन सो त्यति डल्लो पनि छैन ग्राउन्ड फ्लोर त हेभी हेभी छ कि यति हो देख्न सक्नुहुन्छ यत्रो ग्राउन्ड फ्लोर भने दामी हो सिट हाइट नि मिठो छ अनि मेरो बुढी विथ एक्सआर दामी देखियो यार बुढी के भन्न चाहन्छौ तिमी यो बाइकको बारेमा चाहिँ सो गाइस यो बाइक चाहिँ बस्नको लागि बिहादेखि लिएर बच्चादेखि लिएर बुढोसम्म एकदम बस्नको लागि एकदम के भन्छ अरे राम्रो कम्फर्टेबल एकदमै राम्रो छ यो बाइक चाहिँ साथै हाइट धेरै ठुलो हुन नि पर्दैन म भन्दा त्यो अग्लो भयो हुन्छ एकदम राम्रो छ यो बाइकको चाहिँ जस्तो यस्तो खाल्टाहरूमा पनि एकदम राम्रोसँग लान्छ अनि यसको ट्याङ्कीको लिटर रहेको छ 12 लिटर अनि यसको माइलेज रहेको छ 35 अनि यसको लुक रहेको छ हाम्रो नितो जिरिगेन्ट जस्तै सो गाइस लुक चाहिँ एकदम बेस्ट छ होइन अनि यो बाइक चाहिँ नेपालमै बनेको हो क्या सो यसको पार्टहरूको लागि चाहिँ तपाईँले टेन्सन गर्नु पर्दैन यो चाहिँ के अरे इम्पोर्ट चाहिँ हाम्रो नेपालबाटै भएको सो त्यो भएर तपाईँ टेन्सन नगर्दा हुन्छ नेपालबाटै इम्पोर्ट भएको बाइक हो त्यही भएर सामानहरू नपाइँदैन भनेर चाहिँ टेन्सन नगर्दा हुन्छ सब सामान अल तपाईँहरूले सोरुममै जानुपर्छ भन्ने छैन यो बाहिर पनि पाइन्छ यसको सबै सामानहरू सो त्यही हो अनि अर्को कुरा यसको चाहिँ बेस्ट फङ्सन भनेको चाहिँ तपाईँको माइलेज त त्यसै राम्रै छ 35 भने पनि राम्रै हो होइन अनि सो पिकअप त्यही अनुसार राम्रो छ यसको अनि यसको 200 हो यसको सिसी चाहिँ होइन यसको फ्युल ट्याङ्कदेखि लिएर मैले हजुरहरूलाई सबै कुराहरू भनिदिइसकेको छु होइन अनि सो गाइस हजुरलाई चाहिँ म यसको प्राइस कति हो भनिदिन्छु भन्दा यसको प्राइस चाहिँ 490 होइन 4,90,000 अनि इफ यु गाइज आर मेरो प्रोमो कोड युज केही गर्नुभयो भने क्रेजी ब्लग भनेर जानुभयो भने चाहिँ तपाईँलाई 4,90,000 मा धेरै डिस्काउन्ट हुन्छ है सल्ट गाइज मम्मी पनि देख्न सक्नुहुन्छ अनि एलेक्स हेलो एलेक्स सो एलेक्स र मम्मी देख्न सक्नुहुन्छ मम्मी कतिको रमाइलो भयो एकदम रमाइलो भयो कहाँ जाने अब हामी गाउँको ठाउँमा लगिदिउँ भन्दा हामी गाउँको ठाउँमा जाने कहाँ जाने त्यो जाने नि घुम्ने कि नघुम्ने घर जाने घुम्ने भने सो घुम्ने होइन सो देख्न सक्नुहुन्छ अनि नितो चाहिँ यहाँ चाहिँ अब सो हामी चाहिँ लेकको भ्यू हेर्न जाने हो दाइ सो अब हामी चाहिँ लेकको भ्यू हेर्न जाने हो गाइस यसमा चाहिँ यसको सिट कति ठुलो देख्न जान्छ कस्तो आनन्द हुन्छ यसको चाहिँ सिट चाहिँ आनो चाक दुख्छ लास्टै हो कि नै हो कि नै सो गाइस होइन रेप 250 प्लस के अरे एक्सआर 200 सो एक्सआर 200 को बवाल छ अनि स्कुटर यसले एउटा दाइले मलाई के भन्नु थियो आज काले भाइलाई तिमीले लास्टै डिस हान्छु है भन्दै थियो पुरा बहुत तल मैले डिस हान्छु त डिस होइन फिस हान्छस् फिस आज चाहिँ कतिको रमाइलो भन्नु एकदम रमाइलो एकदम हार म बोलेकै सुनिन्न कतिले भन्नुभएको थियो क्या तिम्रो मम्मी त बोलेकै सुनिन्न भन्दै थियो बोलिरहेको छु त हो तिमी बोल्दिन हो धेरै बोलेछु किन नबोल्ने गाइस हामी चाहिँ अब यहाँबाट जानु लाग्यो चटपट खान मम्मी तिमी चटपट खान्छौ र चटपट खान्छौ कति खाने थोरै ठिक्क खाने ठिक्क खाने र अन्त सो मम्मीले चाहिँ अलिक धेरै खान्छ चटपट होइन हजुर ए हस् हुन्छ सो हाम्रो ब्रदर चाहिँ कताबाट हुनुहुन्छ नि हजुर चाहिँ हामी हौ त काठमाडौँदेखि काठमाडौँबाट आउनुभएको थ्याङ्क यू सो मच यति धेरै माया गरिदिनु भएकोमा होस् बोलाइदिनु भयो खुसी लाग्यो होइन हजुर बिहा गरेको हाम्रो 1 इयर हुनु लाग्यो सो गाइस होइन सो बाआमा उहाँको चाहिँ बाआमा देख्न सक्नुहुन्छ होइन सो है एकदम रमाइलो लाग्यो आमाहरूलाई पनि भेटेर हुन्छ के छ हजुरको चाहिँ राम ब्लग हो सो राम ब्लगलाई सपोर्ट गरिदिनु होला थ्याङ्क यू सो गाइस होइन हाम्रो चाहिँ ब्लग गर्दै आएको छ सो के छ नि गाइस सो हाम्रो मम्मी हो उहाँ चाहिँ मम्मी हो बाबु हजुर सो गाइस है बाबाहरूले पनि चिन्नु हुँदो रहेछ एकदम खुसी लाग्यो होइन सरङकोटको डाँडा आइसक्यौँ होइन सो देख्न सक्नुहुन्छ फ्ल्याग जहिले पनि हामी यहाँ दिउँसो थियौँ तर आज यिनीहरू लिएर आएको सो मेरो बुढीले चाहिँ मलाई शङ्का गरेको कारणले चाहिँ मैले यहाँ लिइदिएको
हाम्रोमा चाहिँ डिन्डर राम्रो देखियो भने देख्न सक्नुहुन्छ लास्ट राम्रो देखियो होगा करिना कपुर जस्तो देखियो हो क्या यो प्रोडक्ट चाहिँ हाम्रो नेपालमै बनेको यो अरोमाको चाहिँ है सो यसको चाहिँ तपाईँहरूलाई चाहिँ यो इम्पोर्ट चाहिँ नेपालबाटै भयो सो त्यही भएर त्यस्तो खासै केही चाहिँ डराउनु पर्दैन किनभने सबै यो सामानहरू लगभग तपाईँको सोरुममा मात्र होइन कि सोरुम बाहिर सबै ठाउँमा पाउन सक्नुहुन्छ सो त्यो कारणले गर्दा चाहिँ त्यसको लागि पनि एकदम बेस्ट छ होइन अनि यिनीहरू चाहिँ यहाँ कुरा गर्दैछन् देख्न सक्नुहुन्छ यहाँ छिमेकीहरू अनि के छ मनोज भाइ आमा यो त फेरि ओभर गोरो देखियो क्या बुझ्न खोइ एलेक्स फेरि ओभर क्युट देखियो क्या यता हेरेको त लडिक छ सो गाइस यिनीहरू चाहिँ अब मिलिरहेछन् होइन त्यही हो हाम्रो पनि तिमी ओभर क्युट देखिसौ के भन्न चाहन्छौ तिमी अनि यस्तो तिमीलाई मेरो आमा भन्नै नसाउने रहेछ यहाँ हेर त सो गाइस त्यही हो अनि हाम्रो नितु छ यहाँ नितु उयो ओभर दाँत त फेरि ओभर ह्यान्डसम हो क्या बुझ्न सुनाउँछ है सो गाइस होइन यसको चाहिँ ट्याग सुन्नु यसको चाहिँ ट्यागकै प्राइस भनेको चाहिँ तपाईँलाई 490 पर्नेवाला छ तर 490बाट पनि हजुरहरूले मेरो प्रोमो कोड क्रेजी ब्लग युज गर्नुभयो भने हजुरहरूलाई लगभग समथिङ अलिकति घटेरै आउँछ जे भए पनि होइन सो त्यही भएर जाने बित्तिकै त्यहाँ क्रेजी ब्लग लेख्ने अनि टक्क लिने दाइको ब्लग हेरेर आएको कि छोरोको ब्लग हेरेर आएको भन्ने कि कसैले चाहिँ अब यदि हाम्रै एजकोले किन्दै हुनुहुन्छ भने चाहिँ ब्रदरको ब्लग हेरेर आएको भन्ने लोकेसन चाहिँ रहेको छ हाम्रो यो पर्स्याङको उत्तम पेट्रोल पम्पको पारी हो अपोजिट साइडमा ह्यान्डसम देखियो होइन खै ल जानु अब त्यहाँ गएर बस्नु ए हजुरलाई त जानु बाल देखियो गोरो देखियो गोरो मान्छे सर गोरो हुन्छ के भने तिमी त काली देखियो रोशनलाई त झन् कस्तो गोरो काली इज अलवेज काली सो त्यही हो होइन अब त्यही हो काल तँलाई खोइ कारण देखे गोरो देखे त ओभर गोरो बुझ्नुहोस् Aroma X250 को रिभ्यू गरेको थिएँ सो मैले हजुरहरूलाई भनिसकेँ त्यसको बारेमा के राम्रो नराम्रो सबै भनिसकेँ होला बट नराम्रो चाहिँ मैले फल्ट केही पनि भेटाइनँ त्यस्तो त्यो कारणले गर्दा चाहिँ मैले नराम्रो चाहिँ केही नि भनिनँ होइन अनि यसको 200cc प्लस अनि तपाईँको Aroma X200 हो सो बबाल छ बाइक पनि एकदम दामी कम्फर्ट छ गाइज होइन सो मलाई चाहिँ सबै कुरा मन पर्यो ह्यान्डलिङ ब्रेकिङ तपाईँको सिट हाइटदेखि लिएर ग्राउन्ड फ्लोर हाइट अनि ब्रेकिङ चाहिँ एकदम बबाल छ गाइज होइन सो एकदम दामी लाग्यो मलाई अनि यो बाइक चाहिँ स्पेसल्ली नेपालबाटै इम्पोर्ट भएको सो यसको सामान चाहिँ तपाईँले पाउँदिन भनेर चाहिँ टेन्सन नगर्दा हुन्छ किन भन्दा यसको सामान जे भने त्यही बाहिर पनि पाइन्छ सोरुममा पनि पाइन्छ सो तपाईँहरूले बाहिरतिर खोज्नुभयो भने नर्मल तरिकाले पाउनुहुन्छ होइन सो यो कुरा चाहिँ यसको दामी लाग्यो मलाई जाँदा हजुरलाई एउटा कुरा भन्छु सो यो बाइकको प्राइस रहेको छ 4,90,000 सो यसमा पनि हजुरहरूले मेरो प्रोमो कोड युज गरेर क्रेजी ब्लग भनेर हजुरहरू जानुभयो भने लगभग तपाईँहरूलाई अझै बबाल डिस्काउन्ट हुनेवाला छ सो गएर छिटो अर्डर गर्नु होला अनि बबाल छ बाइक पनि सो आजको लागि यति भन्दै थ्याङ्क्स फर वाचिङ माई भिडियो अनि बाई एभ्रीवान